नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू, आफ्नो तोकिएको स्थानमा आसन ग्रहणको निम्ति म पुनः निवेदन गर्न चाहन्छु। अब केही समयमै प्रमुख अतिथिज्यू, बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यूको हलमा यो बैठक कक्षमा प्रवेश हुनेछ। माथिल्ला ढोकाहरू बन्द गरिदिनु होला। माथिका दुवै ढोकाहरू बन्द गरिदिन म अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका राजधानी स्वतन्त्र र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनको तेस्रो बैठकमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो बैठक नगरसभाको तेस्रो बैठक हो र यो बैठक निकै महत्त्वपूर्ण र गरिमापूर्ण रहेको छ। आजको यस बैठकलाई विशेष महत्त्व दिइकन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूको प्रमुख आतिथ्यता रहेको छ। म ढिला नगरिकन आजको यो बैठकको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई आजको बैठकको अध्यक्षता ग्रहण गरिदिनु म सादर निवेदन गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी विशेष महत्त्वका साथ काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनको यो तेस्रो बैठकलाई प्रमुख आतिथ्यता ग्रहण गर्न उपस्थित हुनुभएका प्रमुख अतिथि माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू, मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति सादर निवेदन गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरी अतिथिका रूपमा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूको धर्मपत्नी अञ्जली वज्राचार्यज्यूलाई म आसन ग्रहणको निम्ति सादर निवेदन गर्न चाहन्छु। आजको यस बैठकमा उपाध्यक्षको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका उपप्रमुख सुनिता डङ्गज्यूलाई सादर निवेदन गर्दछु। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालज्यूलाई यस बैठकको सदस्य सचिवको आसन ग्रहणको निम्ति म सादर निवेदन गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभाका सदस्यज्यूहरू, जसमा वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू र वडा सदस्यज्यूहरू रहनुभएको छ, यहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति सविनय निवेदन गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई यथास्थानमा म आसन ग्रहणको निम्ति निवेदन गर्दछु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सञ्चारकर्मी तथा राष्ट्रसेवक कर्मचारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति निवेदन गर्दछु। यस बैठकको कार्य सञ्चालनको निम्ति बागमती प्रदेशबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075ले तोकिएका विषयहरू यस सभाको पहिलो बैठकमा निवेदन गरे बमोजिम नै हुने बेहोरा म निवेदन गर्न चाहन्छु। आजको बैठकको शुभारम्भ प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरी सुरु हुनेछ। तसर्थ म
नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई पानसमा दीप प्रज्वलन गरी नगरसभाको यो तेस्रो बैठक समुद्घाटन गरिदिनु म सादर निवेदन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका नगरसभाको यो तेस्रो बैठक आजका प्रमुख अतिथि मान्य मन्त्रीज्यूप्रति आभार प्रकट गर्दछ। मन्त्रीज्यूको समुद्घाटन दीप प्रज्वलन मार्फत भइसकेको बेर म सविनय निवेदन गर्न चाहन्छु। आजको बैठकमा 4वटा कार्यसूची रहेको बेहोरा निवेदन गर्न चाहन्छु। पहिलो कार्यसूचीमा आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेको छ। त्यसै गरी कार्यसूचीको क्रम सङ्ख्या 2 मा काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसै गरी कार्यसूचीको क्रम सङ्ख्या 3 मा काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेको बेहोरा निवेदन गर्छु। त्यसै गरी कार्यसूचीको क्रम सङ्ख्या 4 मा विविध उल्लेख भएको बेहोरा म निवेदन गर्न चाहन्छु। आजको बैठकको कार्यसूचीको बारेमा यस सम्मानित बैठकलाई मैले निवेदन गरे पश्चात आजको यो बैठक सञ्चालन गर्नुहुनको लागि म कार्यक्रमका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूमा सविनय निवेदन गर्न चाहन्छु। नमस्कार जोजुलाबा, हाम्रो आमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको रूपमा उपस्थित भई काठमाडौँ महानगरपालिकाको नगरसभाको बैठकको गरिमा बढाइदिनु भएकोमा श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू र उहाँको धर्मपत्नी अञ्जली बज्राचार्यज्यू प्रति आभार व्यक्त गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपस्थित नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको नगरसभाको चौथो बैठकमा पहिलो कार्यसूचीमा रहेको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यूलाई समय दिएको छ। धन्यवाद। सांस्कृतिक सहर समृद्ध महानगर काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशन तेस्रो बैठकका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू तथा उहाँका धर्मपत्नी श्री अञ्जली बज्राचार्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सभामा उपस्थित नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी नगरसभामा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, साङ्केतिक भाषाको माध्यमबाट र अन्य भाषाको माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरू प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
काठमाडौँ महानगरपालिका नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाका उपप्रमुखका हैसियतले आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भइरहेको छ। सर्वप्रथम यस नगरसभा मार्फत सम्बत 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई निर्वाचित गर्नुहुने आदरणीय महानगरवासी आमा बुवा दिदी दाजुभाइ तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूले दिनुभएको जिम्मेवारीलाई हर तरहले पुरा गर्ने वचनबद्धता पनि प्रकट गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभाबाट 8 असार 2079 मा पारित आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिइएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकारको जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको अतिरिक्त आर्थिक विधेयक र विनियोजन विधेयक समेत प्रस्तुत भई पारित गर्ने कार्यक्रम रहेको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म यस सभा समक्ष चालु आर्थिक वर्ष 2078-79 को आम्दानी तथा खर्चको समग्र अवस्था सम्बन्धमा संक्षेपमा समीक्षा गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 मा आन्तरिक स्रोतबाट रु 4 अर्ब 66 करोड 43 लाख 13,000 र बाह्य स्रोतबाट रु 4 अर्ब 42 करोड 27 लाख गरी कुल आम्दानी रु 9 अर्ब 8 करोड 70 लाख 13,000 हुने अनुमान गरिएकोमा सम्बत 2079 जेठ मसान्तसम्ममा आन्तरिक स्रोतबाट रु 3 अर्ब 99 करोड 26 लाख 51,928 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 85.60% हुन आउँछ। बाह्य आम्दानीतर्फ रु 4 अर्ब 81 करोड 23 लाख 39,870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 108.85% हुन आउँछ। 2079 जेठ मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 8 अर्ब 80 करोड 49 लाख 91,870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 96.90% हुन आउँछ। काठमाडौँ महानगरपालिकाले लिएको नीति अनुरूप अपेक्षित राजस्व सङ्कलन भएको ब्यौरा जानकारी गराउँदछु। विनियोजनतर्फ चालु आर्थिक वर्ष 2078-79 को लागि काठमाडौँ महानगरपालिकाबाट कुल रु 16 अर्ब 26 करोड 26,000 को बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये 2079 जेठ मसान्तसम्ममा चालुतर्फ रु 3 अर्ब 51 करोड 78 लाख 18,000 खर्च भएको छ। पुँजीगत एवं पूर्वाधारतर्फ रु 2 अर्ब 26 करोड 81 लाख 46,000 र वित्तीयतर्फ रु 18 करोड गरी कुल रु 5 अर्ब 96 करोड 59 लाख 64,000 खर्च भएको छ, जुन अनुमानित खर्चको 36.69% हुन आउँछ। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु।
आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेकी छु। उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 2.24% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 20.96% हुन्छ। पूर्वाधार विकास क्षेत्रका लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि रु 1 अर्ब 62 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 4 अर्ब 46 करोड 58 लाख 40 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 19.96% हुन आउँछ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजारको स्रोत सुनिश्चित भएको छ। नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजार, आन्तरिक आयतर्फ रु 11 अर्ब 95 करोड बैंक मौजात समेत गरी कुल रु 16 अर्ब 80 करोड 1 लाख, राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र समानीकरण अनुदानतर्फ 84 करोड 19 लाख 70 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसैगरी नेपाल सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 65 करोड प्राप्त हुने प्रक्षेपण गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरूका लागि रु 52 करोड र जग्गा एकीकरण आयोजनाको लागि रु 88 करोड 1 लाख 47 हजार आय प्रक्षेपण गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा विशेष महत्त्व मानिने योजनाहरूमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हिटी, मठ मन्दिर र
ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने मुख्य रहेको छ। ओडा कार्यालयहरूलाई सेवा प्रवाह, विकास निर्माण र प्रत्यक्ष जनचाहना पूरा गर्ने कार्यालयको रूपमा विकास गर्ने उद्देश्यका साथ चालु आर्थिक वर्षको भन्दा झन्डै दोब्बर बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी, सार्वजनिक, निजी, गैर सरकारी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पोखरी निर्माण, पानी पुनर्भरण विशेष कार्यक्रम, महानगर उज्यालो कार्यक्रम, डबलीको पुनर्स्थापना र एम्फिथिएटर निर्माण, सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, वेस्ट टु एनर्जी जडान, वेस्ट टु एनर्जी प्लान्ट जडान, त्यसै गरी डिजिटल अर्बन सिक्योरिटी सिस्टमका लागि CCTV, बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण, महानगरपालिकाको विपद जोखिम नक्साङ्कन, आवधिक योजनालाई अन्तिमता, त्यसै गरी ई-गभर्नेन्स मास्टर प्लान, दमकल स्टेसनको विस्तार, घर घरमा गई ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा औषधि वितरण, युवा केन्द्रित कार्यक्रमहरू, खेलकुद विकासका लागि पूर्वाधार निर्माण तथा विभिन्न कार्यक्रम सञ्चालन, महिलाहरूलाई सिप विकास मार्फत स्वरोजगार कार्यक्रम, अपाङ्गता भएका व्यक्तिका लागि सहयोग, मेट्रो रेलको सम्भाव्यता अध्ययन, सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन, शीत भण्डार निर्माण, KMC मार्ट निर्माण तथा सञ्चालन, मृत जीवजन्तुको अन्तिम संस्कारका लागि शवदाह गृहको निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर क्षेत्रमा ढल प्रशोधन केन्द्रको निर्माण, सहरी यातायात व्यवस्थापनका लागि कम्पनी स्थापना तथा सञ्चालन जस्ता अति महत्त्वपूर्ण र रणनीतिक योजना तथा कार्यक्रमहरू समेत अघि बढाउन बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि यस सम्मानित सभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका एकीकृत सिप विकास कार्यक्रम, महानगर ई-लाइब्रेरी, ओडा-ओडामा मेलमिलाप केन्द्र र महिला सेल गठन तथा सञ्चालन, न्यायिक समिति राष्ट्रिय सम्मेलन, ओडा तहमा कानुनी परामर्श सहितको सेवाग्राही सहजता केन्द्र सञ्चालन, इन्द्रजात्रालाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन विशेष कार्यक्रम सञ्चालन, अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट, बाजा सङ्ग्रहालय, कला संस्कृतिको संरक्षण विशेष कार्यक्रम, आविष्कार केन्द्र, सहरी स्वास्थ्य क्लिनिकलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा स्तरोन्नति गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूका लागि समेत बजेट विनियोजन गरेका छौँ। आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरिएको छ। महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययी र सुशासनयुक्त कार्यक्रमहरू सञ्चालन गरी महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएकी छु। हामीबाट सञ्चालित विकासका गतिविधिहरूले समयमा नै लक्ष्य हासिल गरी जनअपेक्षा पूरा गर्न हामी जनप्रतिनिधि तथा कर्मचारी सबै उच्च निष्ठा, प्रतिबद्धता र सकारात्मक सोचका साथ अघि बढ्न आवश्यक रहेको छ। अन्तमा यस सांस्कृतिक सहरको संरक्षण, सम्वर्धन र प्रवर्धनले हाम्रो ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वलाई अझ उजागर गर्ने कुरामा विश्वास लिएकी छु। आधुनिक सूचना तथा प्रविधिको उच्चतम प्रयोग गरी स्थानीय शासन तथा सेवा प्रवाहलाई सरल, सहज र पहुँचयोग्य बनाउने मुख्य ध्येय रहेको छ। काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू,
सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोग समेत रहने अपेक्षा गरेकी छु। धन्यवाद। धन्यवाद काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू। अब हामी काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 प्रस्तुत गर्न जाँदैछौँ। नमस्कार जोजलपा। प्रमुख अतिथि श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू, उहाँको धर्मपत्नी अञ्जली बज्राचार्यज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2079। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वञ्चनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 रहेको छ। यो ऐन 2079 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमि कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकका अनुसूची 5 बमोजिम भूमि कर लगाई असुल उपर गरिनेछ। बहाल कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, तहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाई हुने आम्दानी वा आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गरिनेछ। व्यवसाय कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपरमार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानी असुल उपर गरिनेछ। जडीबुटी, कबाडी र जीवजन्तु कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी, वनकस, कबाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला जस्ता वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल उपर गरिनेछ। तर प्रचलित कानुनले निषेध गरिएको हकमा भने उल्लिखित व्यवस्था लागू हुने छैन। सवारी साधन कर। प्रदेश सरकारले तोके बमोजिम बाँडफाँडबाट महानगरपालिकालाई प्राप्त हुने सवारी साधन करको आम्दानी बाँडिनेछ। विज्ञापन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 9 बमोजिम दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन व्यवसायमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल उपर गरिनेछ। बहाल बिटौरी शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका वा सार्वजनिक ऐलानी प्रति जग्गा वा भवनमा हाट बजार वा पसल वा विशेष मेला पर्वमा अनुसूची 10 मा भएका व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाई असुल उपर गरिनेछ। सवारी साधन पार्किङ शुल्क।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै सवारी साधन पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ। साथै पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ वा राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर काठमाडौँ महानगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लिखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। पर्यटन शुल्क काठमाडौँ महानगरपालिकाले तोकेका स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लिखित दरमा पर्यटन शुल्क लगाइनेछ। जरिवाना काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार व्यवसाय गर्ने वा फोहोर मैला तथा निर्माण सामग्रीबाट उत्सर्जित फोहोर एवं प्रचलित कानुन विपरीतका कार्य गरेमा त्यस्तो सामान जफत गर्ने वा लिलामी गर्दा अनुसूची 15 बमोजिम जरिवाना गरिनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क काठमाडौँ महानगरपालिका क्षेत्रभित्र घर जग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोके बमोजिम हुनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गर्ने प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राजस्वहरू यस कोषमा जम्मा गरी तोकिएको बमोजिम बाँडफाँड गरिनेछ। सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने राजस्व सङ्कलन गर्दा उपत्यका स्थानीय तहहरू साथै अन्य सेवा प्रदायक सङ्घको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाले निर्णय गरी सहकार्यमा राजस्व सङ्कलन गर्न सक्नेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाजिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। अन्य व्यवस्था काठमाडौँ महानगरपालिका विभाग वडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर शुल्क दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। वडा कार्यालयहरूबाट कर निर्धारण गरी असुल गर्दा वडाध्यक्ष वा निजले तोकेको वडा सदस्यको समन्वयमा गरिनेछ। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता नवीकरण भएका कम्पनी फर्म सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रिया सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन। महानगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न तोकिएको बमोजिम शुल्क दस्तुर बुझाएकोमा सेवा प्राप्त नगरेको वा करदाताले तिर्नु बुझाउनु पर्ने रकम दाखिला गरेको तर कर निर्धारण भई कागज प्रमाणपत्र प्राप्त नगरेका अवस्थामा सेवाग्राही वा करदाताले बुझाएको त्यस्तो रकमको हिसाब मिलान गर्न सेवाग्राही वा करदाताले माग गरेमा बढीमा 5 आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ। महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा कुनै कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले 3 वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा दस्तुर बुझाएको रकमको 15% कट्टा गरी नक्सा दरखास्तवालालाई बाँकी रकम महानगरपालिकाले फिर्ता गर्न सक्नेछ। यसै ऐन बमोजिम भएको मानिने यो ऐन जारी हुनु अघि भए गरेका व्यवस्थाहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछ। नियम वा कार्यविधि बनाउन सक्ने काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले यस ऐनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक नियम वा कार्यविधि बनाउन सक्नेछ। साबिक बमोजिम हुने यस ऐनमा उल्लिखित व्यवस्था यसै बमोजिम र उल्लिखित नभएको हकमा साबिक बमोजिम नै हुनेछ। बाधा अड्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउ फुकाउन अधिकार रहनेछ। खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारेज हुनेछन्। धन्यवाद। अब काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यूलाई समय दिएको छ।
पुनः एकपटक यहाँहरू सबैजनालाई नमस्कार जोजलपा। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80को सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। प्रस्तावना: काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2079 रहेको छ। 2. यो ऐन सम्बत 2079 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा: कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झिनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झिनु पर्दछ। वडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको वडा समितिलाई सम्झनु पर्दछ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिकाका अन्तर्गतका विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झनु पर्दछ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनु पर्दछ। आर्थिक वर्ष 2079-80 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2079-80 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने आर्थिक विकास, कार्यालय सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास, सामाजिक विकास, सुशासन तथा अन्तर सम्बन्धी क्षेत्रको सञ्चित कोषबाट खर्च हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरू र जग्गा एकीकरण आयोजनाको खर्च रकम रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार समेत अनुसूची 1 मा उल्लेखित भए बमोजिम गरी जम्मा रु 25 अर्ब 41 करोड 96 लाख 96 हजारमा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन। 1. यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरेको रकम मध्ये कुनै बचत हुने र कुनै नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25% मा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्ने तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अरू चालु खर्च शीर्षकतर्फ रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ।
3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृति लिनु पर्नेछ। सञ्चित कोषबाट विनियोजन हुने रकम र आर्थिक वर्ष 2079-80 को अनुमानित व्यय अनुसूची 1 मा रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। पुनः एकपटक धन्यवाद। धन्यवाद। आदरणीय प्रमुख अतिथिज्यू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। यस काठमाडौँ महानगरपालिकाको 11औं अधिवेशनका सभाध्यक्ष तथा हाम्रो काठमाडौँ महानगरका मेयर साहब, उपमेयरज्यू र त्यसरी नै कार्यकारी अधिकृतज्यू, यहाँ उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण महिला तथा सज्जनबिन, सबै पत्रकार साथीहरूमा मेरो हार्दिक न्यानो अभिवादन, जजलपा, नमस्कार। आज यस 11औं अधिवेशनमा तपाईहरू समक्ष उपस्थित भएर यस नगरसभालाई सम्बोधन गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेको छु। मलाई सम्झना छ, म आफै पनि धेरै युवा हुँदा नै काठमाडौँ महानगरको मेयरको उम्मेदवार बनेका थिएँ र अहिले संयोगले भनौँ वा चाहिँ राजनीतिक दलहरूप्रतिको कतिपय वितृष्णाले, कतिपय नयाँ परिवर्तनको चाहनाले अहिले स्वतन्त्र रूपमा उम्मेदवार भएर बालेन्द्र शाहजी विजय हुनुभएको छ र उहाँको कार्यकाल सुमधुर होस्। सबै राजनीतिक दलका नेताहरू र यहाँ विजयी भएर आउनुभएका विभिन्न दलका साथीहरूसँग समन्वय, सहकार्य र सहअस्तित्वमा काम गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसरी नै उपमेयरमा झनै युवा, साँच्चै भन्ने हो भने देशमै सबैभन्दा पपुलर मत ल्याएर सुनिता डङ्गोलजी विजयी हुनुभएको छ। अत्यन्त खुसीको विषय हो। देशमा परिवर्तन चाहेको छ। अहिले अब काठमाडौँ महानगरबाट सुरु भएको छ। अब अरू कहाँ कहाँ कसरी चाहिँ अगाडि बढ्छ त्यो आगामी दिनमा हेर्नु नै छ। तर हामीले ध्यान दिनुपर्ने कुरा नयाँ र पुराना बीचको अन्तर सम्बन्ध, अनुभव र परिपक्वतासँग जोडिने विषय वस्तुहरू, यस्ता सवालहरूमा युवा जोशले मात्रै होइन, होस पनि पुर्याएर सबै हिसाबले सबैलाई समेटेर जाने वातावरण चाहिँ बन्नुपर्छ। यसका लागि म नवनिर्वाचित मेयर, उपमेयर लगायत यहाँ निर्वाचित हुनुभएका सम्पूर्ण वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई, त्यसरी नै कार्यपालिकामा मनोनित भएका साथीहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। अहिले मुलुकमा 3 तहको सरकार छ। 3 तहको सरकार बीचको अन्तर सम्बन्ध चाहिँ संविधानले नै सहकारिता, सहअस्तित्व
र समन्वयको सिद्धान्तमा आधारित भनियो। सहकारिता भन्नाले कोअपरेसनमा आधारित हुने भनिएको होइन, एक आपसमा कोअपरेसन हुनु पर्यो। सहअस्तित्व भन्नाले 3 तहको सरकार छ, एकले अर्कोको अस्तित्वलाई स्वीकार्नुपर्छ, एकले अर्कोको अस्तित्वमाथि प्रश्न गर्नु भएन। प्रदेश भनेको सङ्घको युनिट होइन, पहिलाको एकात्मक राज्यमा मात्रै युनिट हुन्छ। युनिट भन्नाले आफूले केही गर्न नपाउने, केन्द्रीय सरकारले जे चाहिँ गाइड गर्छ त्यो मात्रै गर्न पाउने। जस्तो एकात्मक राज्यमा के हुन्थ्यो भन्दा धेरै अधिकार दिँदा प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट बिल पास गरेर पावर डिभोल्युसन गर्थ्यो होइन। डिभोल्युसन भन्नाले यसलाई चाहिँ नेपालीमा शक्तिलाई चाहिँ डिभोल्भ गर्ने भन्ने अर्थ लाग्छ। र त्यसरी नै अलिकति त्योभन्दा कम दिँदा विकेन्द्रीकरण भनेर पावर डिसेन्ट्रलाइज गर्थ्यो, र त्योभन्दा पनि कम दिनेहरूले आफूसँग अन्तर्निहित अधिकार अरूलाई हस्तान्तरण गरे भनेर पावर डेलिगेसन गर्थ्यो। तर यो चाहिँ संघीयता भनेको चाहिँ डिभोल्युसन अफ पावर, डिसेन्ट्रलाइजेसन अफ पावर वा डेलिगेसन अफ पावर मात्रै होइन। यो त एकात्मक राज्यमै सम्भव थियो र भएकै थिए। तर यो चाहिँ के हो त भन्दाखेरि राजकीय सत्ता र शासनाधिकारकै बाँडफाँड हो। स्टेट पावर र रुलिङ सिस्टम नै चाहिँ बाँडफाँड भएको हुन्छ। जस्तो आज यहाँ चाहिँ नीति कार्यक्रम र बजेट प्रस्तुत भयो। बजेट प्रस्तुत हुने क्रममा सङ्घीय सरकारले पनि आर्थिक विधेयक प्रस्तुत गर्छ, त्यसरी नै विनियोजन विधेयकहरू प्रस्तुत गर्छ होइन। त्यसरी नै सञ्चित कोषबाट तत्काल आवश्यक खर्च, बजेट पास नहुनुको लागि आवश्यक हुने खर्चहरूको सम्बन्धमा सञ्चित कोषबाट खर्च गर्ने अधिकार सम्बन्धी विधेयकहरू पास गर्छ अनि ऐन बन्छ। यो पनि त्यस्तै किसिमको संस्था भएकोले, यो पनि सरकारै भएकोले यसले पनि के गर्यो, आर्थिक विधेयक पनि प्रस्तुत गरेको छ, विनियोजन विधेयकहरू, सञ्चित कोषबाट खर्च गर्ने अधिकार सबै यहाँ प्रस्तुत भयो नि। सङ्घीय सरकारले जे प्रस्तुत गर्छ प्रदेश सरकारले पनि त्यस्तै गरेको हुन्छ र स्थानीय सरकारहरूले पनि त्यस्तै गरेको हुन्छ। त्यसकारण सबै क्षेत्रमा राजकीय सत्ता र शासनाधिकार, आर्थिक अधिकारहरू पनि बाँडफाँड भएका छन्। र त्यसरी नै राजस्वको पनि बाँडफाँड हुन्छ। हाम्रो संविधानले, कानुनहरूले अहिले भ्याट, भ्यालु एडेड ट्याक्स र तपाईँको अन्तशुल्क, त्यसलाई चाहिँ विभाज्य कोषमा राखेको छ। विभाज्य कोषमा राख्नु भनेको के त भन्दा जब उत्पत्ति हुन्छ त्यो चाहिँ कर उठ्ने बित्तिकै त्यो केन्द्रको भाग केन्द्रमै जान्छ, प्रदेशको भाग प्रदेशमै जान्छ र स्थानीय तहको भाग स्थानीय तहमै आउँछ। त्यो चाहिँ अनुदानको रूपमा हुँदैन, त्यो स्वत अधिकारको रूपमा स्थापित हो। किन उठ्ने बित्तिकै त्यो विभाजन भएर जान्छ। अब कतिपय प्रदेश र स्थानीय तहको विभाज्य कोष होला, कतिपय सङ्घ र प्रदेशको होला। त्यसरी विभाज्य कोष भएपछि तत्कालै त्यो चाहिँ सम्बन्धित सरकारको खातामा गएको हुन्छ। र अनुदान पनि 4 किसिमको दिने गरेको छ अहिले सङ्घले पनि प्रदेशले पनि। एउटा चाहिँ तपाईँको समानीकरण अनुदान, इक्वलाइजेसन भनेर दिन्छ। त्यो समानीकरण अनुदान भनेको चाहिँ विभाग जुन देशमा चाहिँ गरिबी विपन्न परिवारहरू हुन्छ वा चाहिँ स्थानहरू हुन्छ, क्षेत्रहरू हुन्छ, त्यो गरिबीको रेखाभन्दा मुनि अर्थात् यसो भनौँ कि पर क्यापिटा इन्कम देशको एभरेजभन्दा कम, त्यस्तो ठाउँमा चाहिँ त्यसलाई प्रयोग गरेर समान हैसियतमा उठाउनका लागि समानीकरण अनुदान भनेर दिएको हो। त्यसैले हामीले नगरपालिकाले त्यस्तो खर्च कहाँ बढी खर्च गर्नुपर्छ भन्दा जहाँ चाहिँ गरिबहरू छन्, जहाँ विपन्नहरू छन्, जहाँ उत्पीडित दलित समुदायहरू छन् हैन, जहाँ चाहिँ तपाईँको अल्पसङ्ख्यक लोपोन्मुख सीमान्तकृतहरू छन्, त्यस्तो ठाउँहरूमा बढी समानीकरण अनुदानहरू प्रयोग गर्न सकिन्छ।
किन भन्दा त्यसमा चाहिँ अरू धेरै खर्च गर्न पर्दैन जनताले। अब अर्को चाहिँ समपूरक अनुदान भन्ने दिने गर्छ। समपूरक अनुदान भनेको चाहिँ म्याचिङ फन्ड हैन। महानगरले 50% राख्यो भने 50% तपाईहरुले राख्ने, यस्तो किसिमको बात 60-40 पब्लिक र प्राइभेटको पार्टनरसिप जस्तो हुन्छ। अब त्यसो हुँदाखेरि अब गरिब बस्तीमा त्यस्तो प्रयोग गर्न सक्दैन। अनि विगतमा मैले के देखेँ भन्दाखेरि गरिब बस्तीमा पनि ल यो 40% तिमीहरूले राख, 60% हामी राख्छौँ भन्दाखेरि गरिबहरूले पैसा राख्न नसक्ने, अनि फन्ड चाहिँ लिएर जाने। अनि के हुँदो रहेछ भन्दाखेरि ठेकदारहरूले त्यो 40% पनि आफै राखिदिन्छन्। अनि कामको क्वालिटी जिरो। अनि त्यसो भएपछि त देशको विकासमा त असर पर्यो, कामको क्वालिटी छैन। त्यसकारण हामीले यस्तो समपूरक अनुदानहरूको प्रयोग गर्दा अलिकति पैसा राख्न सक्ने ठाउँहरूलाई ध्यानमा राखेर गर्नुपर्छ। त्यस अलिकति सम्पन्न ठाउँहरूमा थोरै महानगरले राखिदिँदा उनीहरूले आफै पैसा राख्ने, यो चाहिँ अर्को किसिमको अनुदान हो। त्यसरी नै सशर्त अनुदान छ। यो कामको लागि भनेर सङ्घले पनि दिन्छ, प्रदेशले पनि दिन्छ। त्यो सशर्त अनुदान कहाँ प्रयोग गर्ने त? त्यो त्यसको लागि पहिल्यै निश्चित भएर यो कामको लागि भनेर छुट्टिएर आएको हुन्छ। अहिले विडम्बनाकै कुरा छ कि हाम्रो देशमा चालु खर्चका लागि समेत सशर्त अनुदान भनेर छुट्याइएको छ। विश्वमा चाहिँ के हुन्छ भने सशर्त अनुदान चाहिँ भौतिक पूर्वाधारको विकास, खानेपानी, सहरीकरण हैन यस्तो किसिमको कामको लागि प्रयोग भएको हुन्छ। तर हामीले सशर्त अनुदानलाई भौतिक पूर्वाधारहरूको विकासकै सन्दर्भमा यस्तो सामाजिक क्षेत्रहरूमा, सामाजिक क्षेत्र भन्नाले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरूमा त्यसलाई प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ विशेष अनुदान भन्ने पनि आउने गर्छ। यसरी 4 प्रकृतिका अनुदानहरू आउने गर्दछ। यी सबै कुराहरूलाई व्यवस्थित रूपमा प्रयोग गर्ने र काठमाडौँ महानगरपालिकाले पनि बजेट विनियोजनहरू गर्दाखेरि त्यस्तो कुराहरूमा ध्यान दिएर गर्नुपर्ने हुन्छ आफ्नो कार्यक्षेत्रभित्र। र जहाँ समस्याहरू आएको छ तत्काल समाधान गर्ने। मैले सुनेको थिएँ यहाँ चाहिँ अब इन्फ्रास्ट्रक्चर एम्बुलेन्स चलाउँछौँ अनि एकदम समस्याहरू भएको ठाउँमा तत्काल हामी समाधान गर्छौँ भन्नुभएको छ। एकदमै राम्रो कुरा हो। जहाँ खाल्डाखुल्डी परेको छ भने अब त्यसले चाहिँ तत्कालै इन्फ्रास्ट्रक्चर बिग्रेको भत्केको छ भने त्यस्तो ठाउँमा तत्काल प्रयोग गर्ने भन्ने जुन आएको छ कन्सेप्ट, त्यो विभिन्न देशहरूमा पनि हामीले बाटोहरू चिल्ल देख्नुको कारण त्यस्तै प्रयोग भएर हो। त्यसैले अब विपद व्यवस्थापनका सन्दर्भदेखि थुप्रै कुराहरूमा महानगरले नयाँ ढङ्गले काम गर्ने जमर्को गरेको छ। त्यसबाहेक पनि अब यहाँ अब सम्पदा संरक्षणका सन्दर्भमा पनि कुराहरू आएको पाएँ मैले। यो हाम्रो ऐतिहासिक सहर एउटा सांस्कृतिक महत्त्वको सम्पदा सहरको रूपमा पनि रहेको छ। यहाँको कला संस्कृति संसारमै प्रख्यात छ। मैले युरोप, अमेरिकादेखि विभिन्न देशहरूमा पनि हेरेँ। समकालीन विश्वमा हामीले हेर्ने हो भने युरोप र हाम्रो स्ट्यान्डर्डहरूको आजभन्दा 300 वर्ष अगाडिको त्यहाँको अवस्थाहरू तुलना गर्ने, त्यस्तो गर्ने हो भने यहाँका संस्कृति र सम्पदाहरूमा उनीहरूको भन्दा कमजोर छ भन्ने होइन। यहाँका मन्दिरहरू, यहाँका चाहिँ दरबारहरू पनि युरोपियन दरबारहरू भन्दा कम छैन। 55वटा झ्याल भएको हैन, 5 तल्ले चाहिँ तपाईँको मन्दिर सहितको चाहिँ दरबार भक्तपुरमा छ। यहाँ काठमाडौँमै पनि हनुमान ढोकामा चोकै चोक भएको एकदम सुन्दर दरबार छ। ललितपुरमा कृष्ण मन्दिर सहित एकदमै राम्रो दरबार छ। यो सम्पन्नताको प्रतीक हो। त्यति बेला हाम्रा चाहिँ सभ्यताको विकासका सन्दर्भमा स्वयम्भू आज उत्पत्ति भएन। 3000 वर्षभन्दा अगाडिको कुरा हो। पशुपतिको कुरा पनि 3000 वर्षकै अगाडिकै कुरा हो। तिनीहरू बन्दै गए
विकास हुँदै जाँदा सुनको गजुर भएको बन्यो। अनि यति राम्रो चाहिँ तपाईँको संस्कृति सम्पदाहरू बाहिर छैनन्। त्यति बेला नेपालले आफै बनाउँथ्यो। तर आज स्थिति कस्तो बन्दै गयो भन्दा हामीले यसो हेर्छौँ, एउटा सानो मन्दिर बनाउनको लागि पनि भिख माग्ने जस्तो स्थिति भइरहेछ। त्यत्रो महत्त्वपूर्ण स्तूपा मन्दिर हामीले आज चाहिँ नयाँ स्थितिमा देखिरहेका छैनौँ। त्यो कति पुरानो हो। त्यसैले यहाँको सम्पदाहरू संरक्षण हुनुपर्छ। कतिपय कुराहरू अब अपभ्रंश भएर गएका पनि छन्। अहिले नयाँ नयाँ नामहरू पनि राखिया छ, टोलको, गल्लीको, सडकको। यस्ता कुरामा पनि विश्वमा के देखिन्छ भने चाहे भारतमै भन्नुहोस् होइन, पहिला कलकत्ता भने आजभोलि फेरि कोलकाता भन्न थालियो होइन, मुम्बई भन्न थालियो। रुसतिर पनि त्यस्तो भएका छन्। किन भन्दाखेरि इतिहाससँग जोडिएको हुन्छ। इतिहाससँग जोडिएका नामहरूलाई समाप्त गर्नु हुँदैन। जस्तो अहिले थहिटीलाई ठहिटी लेख्ने चलन छ नि। थहिटी भनेको राजमतीको गीतमा पनि थहिटी भन्ने छ कि। थ भनेको नेपाल भाषामा माथिल्लो, हिती भनेको धारा। माथिल्लो धाराको अर्थमा थहिटी भनिया छ। अहिले चाहिँ ठहिटी लेखिदिँदाखेरि के हो न त्यहाँ चाहिँ ठको मिनिङ छ, न त्यहाँ टको मिनिङ छ हैन। अब वास्तवमा पुनर्जागरण गर्दा हामीले मात्र होइन, हामी पछिका भावी पुस्ताले कसरी बुझ्छ त? त्यसैले थने या थैती, कोने या कोइती भने जस्तै गरी त्यो नामहरू पनि हामीले होर्डिङ बोर्डमा राख्दाखेरि नेपाल भाषाबाट थैती भनेर राख्यो भने माथिल्लो धारा, अनुवादै गर्ने हो भने माथिल्लो धारा भनेर गर्नु पर्यो नि। ठहिटी गरिदिँदाखेरि के हो हैन। अब थ बही भन्यो अनि त्यहाँ माथिल्लो चाहिँ बहिल, बौद्धहरूको चाहिँ एउटा बस्ती भएको ठाउँको माथिल्लो चाहिँ बहिल भने हो, बिहार भएको ठाउँ भने हो। आजभोलि चाहिँ ठमेल भन्छ। अझ हाम्रो क्षेत्रपाती टोलमा समेत ठमेल ठमेल भन्न थालिसक्यो। मतलब नामको पनि त्यसको अर्थ हुन्छ, खास बेला त्यो प्रयोग हुन्छ। अब त्यस्तै अरू ठाउँमा रिङ रोड आसपास पनि मैले देख्छु क्या। पहिला चाहिँ सिन्ताभुलु भनिदियो, नेपालीकरण गरेर त्यसलाई भन्दाखेरि सिलनडोल भनियो। आजभोलि चाहिँ के भन्दाखेरि यो रिङ रोड बनाउँदाखेरि एउटा 3वटा मात्रै भर्याङ भएको भएछ, सानो भर्याङ भनिदिएको हैन। अब अलिकति लामो भर्याङ राख्यो, ठुलो भर्याङ भनिदियो हैन। 28-29 सालपछि अब एउटा ठाडो भर्याङ राख्यो, ठाडो भर्याङ भनिदियो रिङ रोड बनाउँदा। सिन्ताभुलुको त आफ्नो गरिमा छ नि। अनि पानी पर्दाखेरि भुलु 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 भन्ने हुन्छ नि, भुलु भुलु ससिवा भन्छ नि। अब त्यसलाई सिलन डोल भन्छ। डोल र फुलु भनेको डोल नेपालीमा। अब यस्ता कतिपय कुराहरू एउटा इतिहाससँग जोडिएको हुन्छ, त्यसको आफ्नो गरिमा हुन्छ, महत्त्व हुन्छ। तर चाहिँ अहिले अब विभिन्न पथहरू, विभिन्न मार्गहरू बन्ने क्रममा ती कुराहरू भुल्दै गएको अवस्था छ। अब सिद्धिदास मार्ग भन्यो, त्यो राम्रै भयो, तर त्यहाँभित्रका आफ्ना आफ्ना ठाउँहरू जस्तो अब असन भनौँ न, भटाइडी भनौँ, तिनीहरू नामहरू पनि नमेटिकन एउटा नयाँ आधुनिकतासँग एउटा अब डिजिटल म्यापिङदेखि लिएर विविध अब गुगल म्यापहरू आउन थालेको छ। त्यसमा जोडिँदा पनि पुराना नामहरू चाहिँ सकेसम्म खोज तलास गरेर राख्ने, त्यसले भविष्यका पुस्ताहरूको लागि राम्रो गर्छ। र काठमाडौँ महानगर चाहिँ देशकै लिडिङ महानगर हो हैन। महानगर भनेको चाहिँ एउटा मोडर्न सिटी भने जस्तै हो, मेट्रो सिटी हैन। त मोडर्न सिटी चाहिँ यस्तो अवस्थामा हुन्छ जसको चाहिँ स्याटेलाइट सिटिजहरू हुन्छन्। छाया सहर, एउटा मुख्य सहर मोडर्न सिटी, अनि अलि टाढा टाढा चाहिँ स्याटेलाइट सिटीहरू भयो भने त्यो हुन्छ। अब यहाँ पहिला वाकिङ डिस्टेन्समा काठमाडौँ एउटा ठुलो नगरको रूपमा रहँदाखेरि पनि यसको नजिकै अब टोखा एउटा स्याटेलाइट सिटी जस्तो वाकिङ डिस्टेन्सको स्याटेलाइट सिटी हुन्थ्यो। भक्तपुरमा हेऱ्यो भने तपाईँको भक्तपुर अलिक ठुलो नगर, त्यसपछि अब बोधे, नगदे जस्ता चाहिँ स्याटेलाइट सिटीहरू हुन्थे। ललितपुर एउटा ठुलो नगर, त्यसको आसपास जलदे, वादे भनेर चाहिँ साना साना स्याटेलाइट सिटीहरू हुन्थे। त्यो वाकिङ डिस्टेन्सको स्याटेलाइट सिटी हो इतिहास कालमा।
आजको सेटेलाइट सिटी चाहिँ आधुनिक युग चाहिँ थालनीसँगै कस्तो भइसक्यो भने 30 किलोमिटरदेखि 60 किलोमिटर टाढा छ सेटेलाइट सिटिजहरू। किनभने मोडर्न सिटीसँग फास्ट ट्र्याकबाट सेटेलाइट सिटिजहरू जोडिन्छ। इथियोपियामा म गएको थिएँ, 60 किलोमिटर टाढा रहेछ, तर चाहिँ 40 मिनट 45 मिनटमा आइपुगिन्छ। त्यहाँ 60 किलोमिटर टाढा बसेर पनि ऊ अदिस बाबामा आएर काम गर्न सक्दछ। नाभी बम्बेभन्दा 30 किलोमिटर टाढा छ। तर हामी कहाँ त कस्तो भयो भने उपत्यका विकास प्राधिकरण बन्यो, न यहाँको जनताको स्वामित्व, न यहाँका निर्वाचित जनप्रतिनिधिको स्वामित्व, अनि जे मन लाग्यो त्यो चाहिँ भनिदिएको छ। अब जोडिएको सहरको चाहिँ अब त्यो मनोहराको दायाँ छ सेटेलाइट सिटी भनिदिएको छ, उता पनि सहर यता पनि सहर, कहाँको सेटेलाइट सिटी हो त्यो? कुन चाहिँ मोडर्न सिटीको सेटेलाइट सिटी हो त्यो? जहाँ एउटा मास ट्रान्सपोर्टेसनको लागि मेट्रो एउटा चलाउन सकेका छैनौँ। संसारमा त मेट्रोपोलिटन भनेर त्यस्तो मोडर्न सिटीहरू एउटा मास ट्रान्सपोर्टेसन भएर गएको हुन्छ, अनि नै मेट्रोपोलिटन हुन्छ। हामी कहाँ कुनै मापदण्ड पनि खोजिएको छैन। हामीले नाम राख्यौँ गयौँ, तर जे होस् सुरु भएको छ। यसलाई चाहिँ साँचो मापदण्डमा आधारित एउटा मेट्रोपोलिटन सिटीको रूपमा यो महानगरलाई विकास गर्ने हो भने अब यो आधुनिक युग सुहाउँदो 21औं शताब्दी सुहाउँदो महानगर हुनका लागि अहिलेको नयाँ नेतृत्वले काम गर्नुपर्छ। के चाहिँ यातायातको मापदण्ड, त्यसको लागि हामी के गर्न सक्छौँ? अब धेरै महत्त्वाकांक्षी कार्यक्रम राखेर पनि 5 वर्षमा पुरा नहोला, थोरै राखौँ तर चाहिँ पुरा हुने र भविष्यका सन्ततिहरूले सम्झने कार्यक्रमहरू भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले त ओपन गभर्मेन्टको कन्सेप्ट पनि आइरहेको अवस्था छ। ओपन गभर्मेन्ट, खुला सरकार। पहिला जस्तो हाम्रो देशमा चाहिँ के हुन्थ्यो भने कुनै निर्णय सरकारले गरेको छ भने 48 घण्टा चाहिँ गोप्य राख्नुपर्छ, गोपनीयताको भनेर चाहिँ हुन्छ। तर आजभोलि चाहिँ त्यस्तो छैन। आजभोलि ओपन गभर्मेन्ट भनेर चाहिँ केही निर्णय भयो जनताले तुरुन्त सुसूचित गरिहाल्ने, गभर्मेन्ट इन पकेट हैन। आज हाम्रो हातमा मोबाइल छ। गभर्मेन्ट इन पकेट भनेपछि काठमाडौँ महानगरको एउटा एप डेभलप भयो भने महानगरका कुनै पनि निर्णयहरू आज निर्णय भएको छ भने निर्णय भएको अब कति मिनट, 10 मिनट 15 मिनट वा आधा घन्टा 1 घन्टा त्यतिभित्र महानगरको एपमा चाहिँ त्यो जानकारी गराउँछ। अब घर जग्गा कर अहिले यति थियो, अब यति भयो, यति घटाइयो वा यति बढाइयो हैन। अब कुनै ठाउँमा चाहिँ ट्राफिक जाम भयो, महानगरका आफ्ना महानगर प्रहरीहरू हुन्छ हैन। अब भोलि चाहिँ इन्फ्रास्ट्रक्चर एम्बुलेन्समा पनि ल यो ठाउँमा निर्माण भइरहेछ, यहाँबाट डाइभर्ट गर्नुहोस्, काठमाडौँ महानगरपालिकाको एपमा आउनु पर्यो हैन। यस्तै अब कसैको चाहिँ घरमा बच्चा जन्मेको छ र जन्म दर्ताको लानु पर्यो, त्यहाँ चाहिँ अनलाइनको माध्यमबाट व्यवस्थापन गरिदिने। मानिसहरूलाई टाइम दिएर त्यहाँ आएर कार्यालयमा आएर कुरेर बस्ने जमाना चाहिँ अन्त्य गर्नुपर्छ, लाइन लाग्ने जमाना अन्त्य गर्नुपर्छ। त्यसका लागि हामीले चाहिँ यदि अनलाइनको माध्यमबाट ई गभर्नेन्सको कुरा गऱ्यौँ भने त्यहाँनिर कस्तो हुन्छ त भन्दा कोही मान्छेले भेट्न चाह्यो भने पनि उसले अनलाइन मार्फत जानकारी गराउने। अब यहाँ आइटी टिम एउटा हुनुपर्छ। अब नयाँ मेयर साहब, उपमेयर योहरूको त्यसमा दखल नै छ जस्तो मलाई लाग्छ। त्यस्तो टिम एउटा भयो भने अनि त्यो टिममा त्यहाँ आवेदन हुने बित्तिकै टिम तपाईँले दिनुभएको यो आवेदन चाहिँ प्राप्त भयो भनेर चाहिँ उसले तुरुन्तै एक्सेप्ट हामीले गरिने बित्तिकै हुन्छ। र ल तपाईँ भोलि यति बजे 10 बजेको 10 मिनटमा आउनुहोस्। टाइमहरू 10 पछि अरूकोलाई 10:20 को टाइममा दिने। अलि टाइम लाग्ने छ, आधा घन्टा लाग्छ भने 10:30 पछि 11 बजेको टाइम दिने। उनीहरू आउँछन्, सरासर आएर आफ्नो काम सक्छ जान्छ। महानगरमा भिडभाड पनि हुँदैन, तर काम पनि फास्ट भएको हुन्छ हैन। यस हिसाबले अब नयाँ विज्ञान र प्रविधिमा आधारित हैन, अब नयाँ जोस जागरका साथ काठमाडौँ महानगरलाई एउटा नयाँ महानगर, नयाँ सोच र दृष्टिकोण भएको, साँच्चै परिवर्तन सुरु भएको त्यो महानगरको रूपमा आओस् भन्ने चाहिँ मैले चाहेको छु। नेपाल सरकारको तर्फबाट सङ्घीय मामिला मन्त्रीको हैसियतमा पनि मैले जति दिन हैन, अब आम निर्वाचन धेरै टाढा छैन,
4.5 महिनादेखि 5 महिनाभित्र चुनाव हुन्छ। निर्वाचन आयोगले चाहिँ 22 गतेसम्म मात्रै यसको अवधि भनिसकेको छ। त्योभन्दा केही अगाडि चुनाव हुन्छ। अहिले आयोगले चाहिँ 2 चरणमा गर्ने हो भने कार्तिक 28 र मङ्सिर 3 गते 2 चरणमा गर्ने भन्ने एउटा अनौपचारिक प्रस्ताव पठाइसकेका छ। होइन एकै चरणमा गर्ने हो भने कार्तिक 30 गते देशैभरि चुनाव गर्ने भनिसकेका छ। होइन अब धेरै समय त छैन अब, होइन, तर यस अवधिमा पनि हामीले काठमाडौँ महानगरसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ। सरकार भनेको पनि अविच्छिन्न उत्तराधिकारवाला हो। जो आए पनि, जसले चाहिँ सरकारको नेतृत्व गरे पनि, मन्त्रालय चलाए पनि, अब चाहिँ हाम्रो देशले नयाँ दिशा पक्रनै पर्छ र हामीले हाम्रै धरातलीय यथार्थमा हाम्रै भूमिभित्र उभिएर त्यो कुरा गर्नुपर्छ। फेरि गर्न नसक्ने कुरा अमेरिका जाँदा यस्तो गरेका थिए अनि अहिले बोलिदिइहाल्ने, युरोप जाँदा यस्तो देखेँ हामी यस्तो गर्छौँ, बा अस्ट्रेलिया जाँदा यस्तो त्यस्तो पनि गर्नु हुँदैन। के हुन्छ भने त्यसले मानिसहरूमा चाहिँ अविश्वास जन्मन्छ। अब 100 वर्ष पछि हुन सक्ने कुराहरू अहिले बोल्न त सकियो, बोल्नमा शिरोमणि त कायम गर्न सकिन्छ, तर अहिले भएन भने त त्यो केही अर्थ भएन। फलानाको पाला बोलेको थियो भन्छ, काम त केही हुँदैन। त्यसकारण आफ्नो 5 वर्ष कार्यकालमा हुन सक्ने कुराहरू के हुन् त्यसलाई केन्द्रित गरेर बजेटहरू निर्माण हुनुपर्छ। र मैले आजको यस 11औं अधिवेशनमा सम्बोधन गरिरहँदा काठमाडौँ महानगर एउटा चाहिँ मेजर, देशकै एउटा लिडिङ महानगर भएको, सरकारको हिसाबले भन्ने हो भने पनि यहाँ अब तपाईँको 32 जना अध्यक्षहरू, 8 जना मनोनित, 2 जना चाहिँ मेयर उपमेयर सहित गर्दा 42 जनाको एउटा सरकार छ। हैन, यो सरकारलाई कसैले चाहिँ ढाल्न सक्दैन। अब नेपालमा चाहिँ 2 खाले व्यवस्था छ कि 3 तहको सरकार छ, तर 2 खाले चाहिँ प्रणाली छ। शासकीय स्वरूप चाहिँ 2 खाले छ। एउटा शासकीय स्वरूप संसदीय प्रणाली। संसदीय शासन प्रणाली कहाँ छ भने सङ्घमा छ, प्रदेशमा छ। हैन, त्यहाँ प्रदेश सभाको चुनाव हुन्छ प्रदेशमा, अनि प्रदेश सभाले मुख्यमन्त्री चुन्छ, अर्थात् संसदको सर्वोच्चता छ। त्यहाँ संसदको विश्वास गुमायो भने सरकार चेन्ज हुन्छ। सङ्घमा पनि, सङ्घीय सरकार पनि त्यस्तै हो। संसदको सर्वोच्चता भएकोले संसदीय शासन प्रणाली भन्यो। अब तर स्थानीय तहको सरकार चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। आजसम्मको अनुभवले हामीलाई के देखाएको छ त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुँदा चाहिँ पोलिटिकल स्टेबिलिटी, राजनीतिक रूपमा स्थिरता हुन्छ। एकले अर्कोको बीचमा कुरा काटे पनि, अन्तर्विरोध भए पनि, आलोचना गरे पनि, टिप्पणी गरे पनि मिलेरै काम गर्नुपर्ने हुन्छ। तर 5 वर्षसम्म त सरकार त चल्दैन। हैन, तर प्रदेश सरकार त कहिले ढल्छ थाहा हुँदैन, सङ्घीय सरकार कहिले ढल्छ थाहा हुँदैन। यसरी एउटै देशभित्र 2टा शासकीय स्वरूप, एउटा संसदीय, अर्को चाहिँ सामान्यतः राष्ट्रपतीय भन्ने चलन हुन्छ। अब नाम जेसुकै भए पनि यहाँ चाहिँ अब मेयरको प्रत्यक्ष निर्वाचन हो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। अब देशमै 2 खाले शासकीय स्वरूपमा कुन चाहिँ हो त ठिक भन्दा आजको यस्तो अनुभव हेर्दाखेरि यो स्थानीय तहको शासकीय स्वरूप जुन प्रयोग भएको छ यसले नै बढी राम्रोसँगबाट काम गर्न सकेको देखिन्छ। डेमोक्रेट्सको तरबार चाहिँ प्रदेश सरकारले झुन्डिए जस्तो यहाँ झुन्डिन्न। हैन, पहिला त झन् 6-6 महिनामा चाहिँ सरकार चेन्ज हुन्थ्यो। अहिले अब त्यो स्थिति छैन। तथापि हामीले यो जुन शासकीय स्वरूपको आधारमा यहाँ कार्यपालिका बनेको छ, यो कार्यपालिकाको स्वरूपले आज चाहिँ सामान्यतः हेर्दा महानगरकै विशिष्ट स्थितिमा हेर्दा त यहाँ विविध स्वरूपहरू देखिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पनि छ, उपप्रमुख पनि छ, वडाध्यक्षहरू पनि प्रत्यक्ष निर्वाचित छन्।
र विभिन्न दलहरूको प्रतिनिधित्व छ। एउटा एक आपसमा चाहिँ विचारहरू आदान प्रदान, जति विचारहरू चाहिँ माझिन्छ त्यहाँ त्यति नै राम्रा विचारहरू आउँछ। त्यसकारण वाद विवाद र संवाद हुन्छ नि, कुनै वाद विवाद भयो भने त्यसलाई नकारात्मक रूपमा नलिने। कतिपय कुराहरूमा आलोचना हुन्छ, टिप्पणी हुन्छ, मैले ल्याएको कार्यक्रममा पनि आलोचना भन्न थालियो भने हुँदैन। प्रत्यक्ष निर्वाचित मेयरलाई उहाँले धेरै नै अधिकार प्रयोग गर्न पाउँछ, तर अरू नगरसभाका सदस्यहरूले अङ्कुश पनि लगाउन सक्छ। यो कुराहरू चाहिँ तपाईँले ल्याएको ठिक भएन भनेर अङ्कुश लगाउन सक्दछ। त्यो अङ्कुशभित्र बसेन भने फेरि मेयर चाहिँ के हुन्छ, निरङ्कुश हुन्छ होइन। जनताको अङ्कुशमा नबस्ने कार्यकारीहरू चाहे जोसुकै हुनु, राष्ट्रपति भन्नुहोस्, तपाईँ प्रधानमन्त्री भन्नुहोस् वा मुख्यमन्त्री, जुनसुकै पनि जनताको अङ्कुशमा बसेन भने त्यो निरङ्कुश हुन्छ। त्यसैले हामीले जनताको अङ्कुश भनेको प्रतिनिधिमूलक राजनीतिक व्यवस्थामा यहाँ नगरसभा हो। नगरसभाले विधायकी अधिकार प्रयोग गर्छ। सङ्घमा प्रतिनिधि सभा र प्रदेश सभा भने जस्तै होइन, प्रदेशमा प्रदेश सभा भने जस्तै यहाँको चाहिँ यो नगरसभा हो। त्यसैले यसले विधि विधान निर्माण गर्ने यी सबै कामहरू गर्दछ र यसले विधि विधान निर्माण गरेपछि नगर कार्यपालिकाले, महानगरको कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो सरकार हो होइन। र त्यसपछि उपमेयरको नेतृत्वमा न्यायिक समितिहरू हुन्छन्। त्यसले न्यायिक अधिकार सर्वोच्च अदालत, उच्च अदालतहरूले प्रयोग गरे जस्तै यसले पनि प्रयोग गर्न सक्दछ। र अझ थप कुरा के हो भने आर्थिक रूपमा बजेट प्रयोग गर्ने अर्थमन्त्रीको भूमिका समेत उपमेयरलाई छ होइन। कयौँ कुराहरूमा यहाँ चाहिँ मेयर उपमेयरको कार्यविभाजन पनि छ होइन। अध्यक्ष ज्यूहरूको पनि आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका, एउटा एक्जिक्युटिभ पावर प्रयोग गर्न सक्दछ। अहिले त कतिपय स्थितिमा त मेयर उपमेयर भन्दा वडा अध्यक्षहरूले आफ्नो चाहिँ वडा कार्यालय मार्फत धेरै जनतासँग सरोकार राख्ने कामहरू गर्न सक्दछ होइन। जनताको निकटको सत्ता भएको हुँदाखेरि यी सबै कुराहरूमा महानगरका साथीहरूले ध्यान दिनुपर्नेछ। र मलाई विश्वास छ यो नयाँ टिमले धेरै जोस जागरका साथ पुरानाका अनुभव, राम्रा पक्षलाई समेत सिकेर उहाँहरूले चाहिँ विशेष भूमिका खेल्नुहुनेछ र यो महानगरको समृद्धि, महानगरको सुशासन र देशलाई समाजवादतिर लाने, व्यक्तिभन्दा समाज होइन, र नेताभन्दा नीति, यो कुरा हुनुपर्छ। यदि हामीले फलाना नेता द ग्रेट भन्ने हो भने त्यो सामन्त हुन्छ। सामन्तवादमा मात्रै फलाना राजा द ग्रेट, फलाना चाहिँ रानी द ग्रेट भन्छ होइन। पिटर द ग्रेट, अलेक्जेन्डर द ग्रेट भने जस्तै होइन। यहाँ यस्तो यो त सामन्ती चिन्तन हो नि। त हामी समाजवाद उन्मुख बन्छौँ, समाजवाद भन्छौँ, तर समाजलाई महत्त्व दिने होइन, व्यक्तिलाई महत्त्व दिने गर्छौँ। व्यक्तिलाई महत्त्व दिने हो भने त समाजवादी हुँदैन। नेतालाई महत्त्व दिने हो, नीतिलाई नदिने हो भने त्यो पनि समाजको दिशामा हुँदैन हो। नेताहरूको भूमिका हुन्छ, उनीहरूले चाहिँ गभर्न गर्ने कुरामा उनीहरूले भूमिका हुन्छ, तर नीतिलाई नै प्राधान्यता दिएर नीतिको आधारमा चल्ने नेताहरू नै सही हुन्छन्। त्यसैले नगरसभाले आज नीति बनाउँछ। तपाईँहरू चाहिँ जो नेतृत्व गर्नुहुन्छ, तपाईँहरू सबै नेता हुन्। तपाईँहरूले यहाँबाट दिएको गाइडलाइनको आधारमा चल्न सक्यो भने मलाई लाग्छ एउटा हाम्रो संविधानले परिकल्पना गरे जस्तो दिगो शान्ति, सुशासन, समृद्धि र समाजवाद के को माध्यमबाट? लोकतन्त्र र सङ्घीयताको माध्यमबाट, अर्थात् सङ्घीय शासन प्रणालीको माध्यमबाट दिगो शान्ति, सुशासन, समृद्धि र समाजवादमा जाने भनेर जुन प्रस्तावनादेखि नै उल्लेख भएको छ, त्यो दिशामा हाम्रो भूमिका स्पष्ट हुनेछ र हाम्रो भूमिकाले यो देशलाई, यो महानगरलाई सुसंस्कृत बनाउन मद्दत पुग्नेछ र यो सम्पदा सहरलाई सम्पदाकै सहरको रूपमा अगाडि बढाउनुपर्छ। विश्व सम्पदाको सूचीकृत भएको मध्ये यो नेपाल भ्यालीभित्रै 7 वटा परेको छ। अझै पुराना बस्तीहरू सूचीकृत हुने क्रममा छ। त्यसकारण एउटा एक किसिमको यो चाहिँ कल्चरल हेरिटेजको सिटी भएको हुँदाखेरि त्यसलाई पनि ध्यानमा राख्दै
अगाडि बढ्ने र सबै हिसाबले चाहिँ यो एउटा समृद्ध र सबै हिसाबले एउटा स्मार्ट सिटीको रूपमा काठमाडौँ महानगर डेभलप हुनुपर्छ। स्मार्ट सिटी भन्ने बित्तिकै गलत अवधारणामा लिनु हुँदैन। हामीले फोन पनि स्मार्ट समाउँछौँ आजभोलि, होइन? त्यसैले स्मार्ट भनेको हेरिटेज सिटीभित्र पनि स्मार्ट होस् न। तपाईँ त्यहाँ कुनै पनि हेरिटेज भएको ठाउँमा जाँदाखेरि पनि त्यहीँबाट चाहिँ तपाईँ पैसा झिक्नको लागि पनि ठाउँ होस्, होइन? त्यहीँबाट तपाईँले तुरुन्त केही गर्नु पर्यो गर्न सकियोस्, होइन? त्यहाँ चाहिँ पुरा इन्टरनेट फ्री भएको ठाउँ होस्, सबै कुराहरू त्यहीँबाट गर्न सकियोस् भने न हो। त्यसैले हेरिटेज सहर सँगसँगै स्मार्ट सहरको रूपमा अहिले नयाँ नयाँ बनाएर चाहिँ स्मार्ट बनाउने, पुरानो सहरलाई चाहिँ जस्ताको तस्तै राख्ने त्यसो गर्नु हुँदैन। पुरानो सहरलाई पनि विकसित गरेर अगाडि बढ्ने यस हिसाबले जान सकोस् भन्ने म शुभकामना दिँदै आजको यसमा नगरसभाको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद। हाम्रो आमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथि तथा अतिथिका रूपमा उपस्थित भई काठमाडौँ महानगरपालिकाको नगरसभाको बैठकको गरिमा बढाइदिनु भएको र मन्तव्यको क्रममा हामीलाई दिशाबोध हुने किसिमको शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यूप्रति विशेष आभार प्रकट गर्दछु र उहाँको धर्मपत्नी अञ्जली बज्राचार्यज्यूप्रति समेत यो सभा समूह उपस्थितिका लागि धन्यवाद ज्ञापन गर्दछ। काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशनको आजको तेस्रो बैठकका लागि निर्धारित कार्यसूचीको क्रम सङ्ख्या 1 मा रहेको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेकोमा प्रस्तुत गर्ने कार्य सम्पन्न भएको छ। कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2079 प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेकोमा प्रस्तुत गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी कार्यसूचीको क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने रहेकोमा प्रस्तुत गर्ने कार्य सम्पन्न भएको छ। आजको कार्यसूचीमा रहेको उल्लेखित प्रस्तावहरूमाथि छलफल गर्ने र पारित गर्ने कार्यमा आगामी 2079 साल असार 17 गते शुक्रबार दिनको 3 बजे यसै बैठक कक्षमा नगरसभा 11औं अधिवेशनको चौथो बैठकमा हुने र विविध अन्तर्गत छलफल गर्ने कुनै प्रस्ताव नभएकाले बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 को उपदफा 3 बमोजिम यो बैठक स्थगन भएको घोषणा गर्दछु। धन्यवाद।